आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐठन सुनाइरहेको छु। आज यही उपन्यासको 10औं भाग सुनाउँछु। लगभग आधा घण्टापछि पाखोबाट लडाकु ओर्लियो। राइफलमा गोली भर्यो। कमरेड अगाडि बढ्नुपर्छ। चुपचाप उसकै पछि लागे। ढोकासम्म पुगेपछि ऊ फर्कियो र कुनामा बसेकी महिला नजिक गयो। खुँडा बन्चारा खुकुरी जे छन् ल्याएर आऊ। लडाकुले महिलाको हात खोलिदियो। महिला सुस्तरी अर्को कोठामा पसी। पलभरमै हँसिया खुकुरी र बन्चरो ल्याएर फर्की। लडाकुले मलाई अरायो। समात्नुस् कमरेड। मैले खुकुरी समाएँ र पछाडिपट्टि कम्मरमा कोचेँ। कमरेड हातमा बन्चर पनि बोक्नुस्, काम आउँछ। त्यसपछि मैले बन्चरो समेत बोकेँ। कता कता आफू पनि छापामार भइसकेको भान भयो। ओह्रालो झर्दै गर्दा योजना सुनायो। केही गद्दारहरूका डेरा देखेको छु, सक्दो होसियार हुनु कमरेड। केही मिनटको हिँडाइपछि उसले एक मध्यम खाले घरको ढोका धकेल्यो। चुकुल लगाएको रहेनछ। भित्र नछिरी एकछिन ढोकाको छेउमा उभिराख्यो। भित्र कुनै खस्रा खुस्रो समेत सुनिएन। उसले चियाउँदै किस्ता किस्तामा 3 पटक टर्च बाल्यो अनि मात्रै निर्धक्क भित्र पस्यो। मैले पनि उसका पाइला पछ्याएँ। छापामारले कोठाभरि टर्च डुलायो। कोठा निकै अस्तव्यस्त देखिन्थ्यो। खाटबाट अलि पर भुइँमा टर्चको उज्यालो ओर्लियो। त्यहाँ एक जोडी दम्पति निर्वस्त्र ढलेका थिए। उनीहरूको वरिपरिको भुइँ रगतले रातो भएको थियो। रगत माटी भुइँमा जमिसकेको देखिन्थ्यो। लडाकुले मेरो हातबाट बन्चरो लियो। दुवै शरीरलाई उत्तानो पल्टायो। हेर्दैमा पक्का थियो ती प्राणहीन शरीर थिए। यद्यपि कुनै कसाई सरह दुवै शरीरको अनुहारमा पर्ने गरी 2-2 मार हान्यो। ठिक नाकको बिचमा पर्ने गरी र अनुहार लगभग 2 फ्याटमा छुटियो। त्यसपछि उसले 4 खुट्टे खाटमुनि टर्च डुलायो। टर्चको उज्यालो समाउँदै 8-9 महिने बालक हातखुट्टाले टुकुटुकु गर्दै खाट बाहिर निस्कियो। अनौठो गरी बालकले टर्चतिर हेर्यो। एकछिन लडाकुले पनि बालकमा नै टर्च लगाइरह्यो। बच्चाले टर्चको मतलब नगरी आफ्नी आमाको खुट्टा समायो। त्यसपछि ऊ आमाको टाउकोतिर ढकेलियो टुकुटुकु। सायद त्यसपछिको दृश्य लडाकुले हेर्न चाहेन र हामी तुरुन्तै त्यहाँबाट निस्कियौँ। म पक्का थिएँ आफू मर्नु पूर्व उनीहरूले बच्चालाई खाटमुनि लुकाइसकेका थिए। त्यसबेला बालक सुतेकै हुँदो हो। छापामारले अनुहारमा बन्चर हानेपछिको आवाजले नै बच्चा बिउजेको हुनुपर्छ। केही बाङ्गो टिङ्गो गोरेटो हिँडेपछि लडाकुले फेरि अर्को घरको ढोका धकेल्यो। ढोका बन्द थियो। उसले ढोकामा जोरले लात हान्यो। भित्रबाट कुनै प्रतिक्रिया आएन। लडाकुले बाहिरबाट चेतावनी दियो। हाकिम बाहिर निस्किएर आत्मसमर्पण गरिस् भने बाँच्छस्, होइन भने छोरी र स्वास्नी सहितको एक चिहान बन्नेछ। हामीले तेरो घर घेरिसक्यौँ। फेरि पनि भित्रबाट कुनै आवाज आएन। लडाकु गर्जियो। 9 सेकेन्ड समय दिन्छौँ। निस्किनस् भने तत्कालै घरमा आगो लाग्नेछ। सपरिवार खरानी हुनेछौ। नभन्दै केही सेकेन्डमा ढोका खुल्यो। हाकिम आत्मसमर्पणको भावमा हात माथि गर्दै निस्कियो। हाकिमसँगै भित्रबाट सानी बच्चीको स्वर बाहिरियो। बाबा डर। तर कसैले बच्चीको मुख थुन्यो र बच्चीको पुरै वाक्य बाहिरिन पाएन। पक्कै बच्चीको आमाले छोरीको मुख थुनेको हुनुपर्छ। मुख थुनिए पनि बच्चीको हृदय चिच्चाइरह्यो होला। बाबालाई सम्बोधन गरिरह्यो होला। बाबा डर लाग्यो। बाबा बाबा। चारैतिर गोलाबारी उस्तै थियो। हामीले सरकारी कर्मचारीलाई बन्दी बनाएका थियौँ। बीचमा राखेर केही मिनट ओह्रालो हिँडायौँ। त्यो दुर्लभ समय एक बन्दीले अर्को मानिसलाई बन्दी बनाएको थियो। मैले मनदेखि उसलाई बन्दी सन्दी बनाएको थिइनँ। यो परिस्थिति नै निकै नैस थियो। परिस्थितिले चाह्यो भने कुनै दिन हरिणले समेत बाघको शिकार गर्न सक्छ। बन्दी निकै डराइरहेको थियो। कमरेड, म सामान्य कर्मचारी मात्रै हुँ। न म कुनै तपाईँहरूको अवरोध हुँ, न म अवरोध नै बन्न सक्छु। त्यही दलाली खुन छ तेरो शरीरमा। सामन्ती सरकारको नुनमा समेत बेख हुन्छ। जागिर सागिर छाडिदिन्छु कमरेड। त्यसले तैँले खाएको नुन खुनबाट बिलाउँछ। लडाकुसँग हरेक कुराको तर्क थियो। तर्कभन्दा पनि कुतर्क थियो। त्यस्तै 4-5 मिनटको ओह्रालो पछि सानो खोल्चो पार गर्दै थियौँ। त्यो समय कर्मचारी ओह्रालो दौडियो। छापामारले तत्कालै 3वटा गोली त्यतैतिर बर्सायो। केही मिटर तल ऊ गोली लागेर झाडीमा खसे जस्तै सुनियो। तर चौतर्फी गोलीको आवाजले प्रष्ट भन्न सकिने अवस्था थिएन। लडाकुले पाइला उँधो मोड्यो। कमरेड आउनुहोस् त, गोली लाग्यो कि भाग्यो हेरौँ। ऊ टर्च लामो समय बाल्दैनथ्यो।
झिलिक झिलिक गराउँदै झाडीमा खोज्थ्यो। मैले कामना गरिरहेँ हाकिम उसका आँखामा नपरोस्, मेरा आँखामा परे भने म चाहिँ भन्नेवाला थिइनँ। आखिरमा कर्मचारी छापामारकै आँखामा पर्यो। ऊ बाक्लो झाडी बीच पल्टिएको थियो। हामी पनि त्यो झाडीमा पस्यौँ। छापामारले उसको शरीरभरि टर्च डुलायो। उसको काँधमा गोली लागेको थियो र दाँत कसेर कनिरहेको थियो। लडाकुले मलाई आदेश दियो, कमरेड यसको गला रेट्नुहोस् त। यसरी आग्रह गर्यो मानौ गला कुनै लौका वा काँक्रो हो। बम पड्किए लगत्तै काँपेको जमिन जस्तो थर्र काँपे। मनमा कुनै चाल नआएपछि फेरि थप्यो, कमरेड परिवर्तनको भागीदार बन्नुहोस्, यो क्षण फेरि नदोहोरिन सक्छ। छापामारले त्यसो भन्दै गर्दा कर्मचारीकी छोरीले बाबा डर भन्दाको त्रसित आवाज कानमा गुन्जियो। सास जुटाउँदै भने, कमरेड मेरो मुटुमा त्यति साहस छैन, म निकै रद्दीको टोकरी हुँ, कुनै बालकको जति पनि ममा हिम्मत छैन। लडाकुले थप कर गरेन, त्यसो भए टर्च लगाउनुहोस्, हेरेर मुटु दरो बनाउनुहोस्। पहिले म पनि कुखुरा काटेको हेर्न सक्दिनँ थिएँ। उसले मेरो हातमा टर्च दियो। उक्त घाइतेमाथि टर्च लगाउनु मेरो बाध्यता थियो। घाइतेले सासे स्वरमा चुहायो, मलाई नमार्नुहोस् प्लिज, म कलम समाउने मान्छे हुँ। म पक्का थिएँ ऊ दयामाया पाउनेवाला छैन। मेरो मनले घाइतेले भन्यो, छोड्दे, कसैसँग कुनै गुहार नमाग, जीवनको भिख नमाग, छोड्दे, यसले तँलाई सकभर नयाँ तरिकाले रेट्नेछ। तथापि अन्तर्मनको कामना थियो, छापामारले घाइतेको सास नछिनोस्, उसको बिलाप सुनोस्। तर सबै कामना पुरा हुँदैनन्। कामना पुरा हुने भइदिए म यो युद्धको भमरीमा पर्ने थिइनँ। मेरो परिवार मदेखि बिलाइ जाने थिएन। लडाकुले मेरै कम्मरको खुकुरी लिएर घाइतेको गला रेट्यो। गलाबाट हुलहुली रगत पोखियो। उसका हातखुट्टा निकै जोरले फडफड गरे। खुट्टा तनक्क भएसँगै शरीर चलमलाउन छाड्यो। फेरि पनि छापामारको चित्त बुझेन। उसले मृतकको अनुहारमा अन्धाधुन्दा सयौं चिरा पार्यो। मृत शरीरमाथि पनि बरबराउन छाडेन। भोलि शाही कुकुरलाई तलाई देखेर जनयुद्ध, शाही गद्दार वा सरकारी चोर को हो दुविधा पर्नेछन्। त्यतिन्जेल गोली चल्ने रफ्तार लगभग घटिसकेको थियो। हामी मूल बजारको उकालो चढ्न थाल्यौँ। बेला बेला केही सेकेन्डका लागि बन्दुक बज्न रोकिन्थे। कानलाई कस्तो बानी परेको, ओहो, त्यो केही सेकेन्ड धरती पुरै सुनसान लाग्थ्यो। चिहानघारी जस्तो सुनसान। त्यो ढ्याङडुङ नजानिदो गरी आफ्नो अस्तित्वसँग जोडिएको रहेछ। त्यो रात थाहा पाएँ, थरीथरी बन्दुकको थरीथरी ध्वनि हुने रहेछ। टुटुटु पटपट, ढुटढुट ढ्वाङ, ढ्वाङ ढ्वाङ, ढुङढुङ पटट्ट। मङ्गलसेन दरबार नजिकैको घरमा उक्लियौँ। मसँगको छापामारले बाहिरबाटै केही कोड बोल्यो। भित्रबाट महिलाले त्यस्तै अर्को कोड सुनाई अनि हामी तुरुन्तै भित्र बस्यौँ। त्यहाँको दृश्य छुट्टै थिएन। पाखो बाहिर टाउको निकालेर महिला छापामार दरबार र प्रहरी चौकीतिर हमाला गरिरहेकी थिए। केही महिला छापामार दियोको उज्यालोमा गोली लोड गरिरहेका थिए। घरका सदस्यलाई हातमुख बाँधेर कोठाको एक कुनामा थन्काइएको थियो। त्यहाँ थिए कमरेड उषा, उसको दुलहा राकेश यतै होला भन्ने हेतुले नजर चारैतिर घुम्यो, तर राकेश त्यहाँ थिएन। गोली चलाइरहेकी छापामार पाखोबाट ओर्ली र त्यो ठाउँ पूर्ति गर्न अर्की छापामार उक्लिए। ओर्लिएकी छापामारले ब्रिफिङ गरी, कमरेड उषा, अब लगभग हाम्रो जित भइसक्यो। प्रहरी निकै सीमित छन् र सरकारी गोली सकिँदै गरेको तमाम सङ्केत मिलिसक्यो। फायरमा अत्यधिक ग्याप छ। लगत्तै त्यहाँ जीवन कमरेड भित्रियो। उषाको ब्रिफिङ सुने लगत्तै वाकी-ट्वाकी मार्फत जीवनले तीनतिरबाटै कमान्ड सम्हालेका कमान्डरसँग कुरा गर्यो। फिल्ड ब्रिफिङ सुनिरहँदा ऊ उत्साहित भइरहेको थियो। सबैसँग रिपोर्ट लिएपछि जीवनले निकै दह्रो आवाज बोल्यो, आक्रमण हाम्रो पक्षमा पल्टिसक्यो, जाउँ दरबार उडाउँ। पूर्ण होसियारी साथ दरबारको उकालो उक्लिन थाल्यौँ। त्यो समय म कुनै मेलामा हराएको बालक जस्तो भएको रहेछु। खास मेरो जिम्मेवारी घाइतेहरूलाई हेल्थ डेस्कसम्म लिनु थियो, तर म अत्ताली जथाभावी भागदौड गर्दै थिएँ। के गरिरहेको छु आफैलाई शुद्धि थिएन। बेला बेला जीवनको वाकीटकी बोल्थ्यो, केही गद्दारहरू दरबारभित्रै छन्, अवस्था खतरामुक्त भइसक्यो, उनीहरूका गोली सकिसके, ओभर। कारागार पनि तोडिसक्यौँ, गिरफ्तार साथीहरूको रेस्की हुँदैछ, मङ्गलसेनका जम्मै बैङ्कको राशि र गहना कब्जा भइसकेको छ, ओभर। जीवनले जवाफ दिइरह्यो, कपी, ओभर एन्ड आउट। उसको वाकीटकीबाट थाहा हुन्थ्यो तीनतिरको मूल कमान्डमध्ये एक महिला छापामारको नेतृत्वमा रहेछ। वाकीटकीकै आवाजबाट थाहा भयो उसको नाम सम्झना हो। उही सम्झना कमरेडको ब्रिफिङ सुनियो। केही सेकेन्ड अघि पड्किएको बमबारे हाम्रै टोलीले चौकी उडाइसक्यो। भाग्न खोजेको प्रहरीको सरेन्डर स्वीकारेनौँ। यो आक्रमणमा नो सरेन्डर, ओभर।
कपी ओभर। जीवन कमरेडले वाकीटाकी घुमाई सबैतिर सूचित गर्यो, दरबार उडाउनुपर्छ अब। केही स्क्वाड साथीहरू तयार बनाउनुहोस्। वाकीटाकीमा सम्झना कमरेडले स्वागत गरी, कमरेड मसहितको सानो टुकडा योजना अनुरूप तपाईँलाई पुरिरहेका छौँ, ओभर। मङ्गलसेन लगभग कब्जा भइसकेको थियो। विद्रोही सेनाबीच निकै बलियो नेटवर्क स्थापित हुँदै गयो। सरकारी फौज तितर बितर बन्यो। लुकेका 1-2 जनाको गन्ती नगर्ने हो भने सरकारी फौज जम्मै सखाप भयो। गोली चल्न लगभग पूर्ण रूपले बन्द भयो। मङ्गलसेन दरबारको आँगनमा उभिनु पूर्व जीवनले वाकीटकी खोल्यो। कमरेड सम्झना, बमको अलार्मसँगै आँगन कब्जा होस्। भित्र निकै सीमित गद्दार लुकेका छन्, ओभर। कपी ओभर। त्यसपछि जीवन कमरेडले ग्रेनेड बमको लिभर पिन खोल्यो अनि दरबारले लक्ष्य गर्दै छेलो हान्यो। त्यो पड्किएसँगै जीवन दरबारको आँगनमा उक्लियो। उता सम्झनाको टोली आँगनमै छोपिने गरी रफ्तारमा दरबार दौडिए। त्यतिन्जेल छापामार योद्धा समेत उज्यालोसँग नडराउने भइसकेका थिए। उनीहरू आफै उज्यालो बाल्न थालिसकेका थिए। दरबारको आँगनमा जीवनको पछि हामी पनि लम्कियौँ। सम्झनाका टोलीले सुरुमा दरबारका भित्ता र ढोकामा केही राउन्ड गोली हान्यो र स्वयं सम्झनाले दरबारभित्र लुकेका सरकारी मानिसका लागि माइकिङ गरी सरेन्डर गर्न चाहनेहरू हतियार बिसाएर बाहिर आऊ, अन्तिम मौका दिन्छौँ। हजारौँ जनयोद्धाले यो दरबार घेरिसके, होसियार। जीवन लगायत हामी सम्झनाको टोलीमा मिसिँदा भित्रबाट निहत्था प्रहरी निस्किँदै थिए। उनीहरूले आकाशतर्फ हात उचालेका थिए र सरेन्डरको मन्त्र जप्दै थिए। सङ्ख्यामा 7 जना थिए उनीहरू। 7 जनालाई सम्झनाको टोलीले लगालग घुँडा टेकायो। केहीले उनीहरूका हात पछाडिपट्टि बाँधे, केहीले मिलाएर उनीहरूको गला रेड्दै गए, केहीले लापरवाही साथ खुकुरी मार हाने। त्यहाँ कुनै अफसोस थिएन, कुनै दुविधा थिएन। हतियारले मार हान्दै उनीहरू दरबारभित्र पस्न थाले। प्रत्येक प्रहरीमाथि कसैले मार हान्न छुटाएनन्। कमरेड उषाले पनि लहरै 7वटै शरीरमा आफ्नो खुकुरी चलाए। उसो त उषाको सुहाग रातको दिन थियो त्यो, तर ऊ तमाम सुहागहरू मेट्नमा व्यस्त थिए। एउटै शरीरमा दर्जनौं मार हान्दा शरीर के शरीर रहेर। मिनेटभरमै त्यो दशकौं पुरानो अचानो सरह बन्यो। को नै बाँच्यो होला त्यो अचानो बनेर। कथाचित बाँच्नेहरूलाई पनि बाँच्ने छुट थिएन। मर्नेहरूलाई पनि त्यति सजिलै परिवारले चिन्ने न्यूनतम सुविधा थिएन। भाग्य समेत मरेको रात थियो त्यो। समग्रमा अनुहार चिर्नुपर्ने उनीहरूको योजना थियो। यसमा म पक्का भइसकेको थिएँ। उनीहरूसँगै म पनि दरबारभित्र हुत्तिएँ। बाहिरै बस्दा झनै असुरक्षित हुन्छु कि लाग्यो। बन्दुकले मारिने डरलाई बन्दुकधारीकै सङ्गतले कम गर्दो रहेछ। पहिलोपटक उनीहरूकै छाया सुरक्षित लाग्यो। एकजना छापामारले मलाई दरबारको घाँटीमा रोकी उसँगको अतिरिक्त पिस्तोल दिए। त्यसपछि मात्रै आफ्नै हातमा रहेको बन्चरोमा ध्यान गयो। आफ्नै हातमा चम्किरहेको बन्चरोमा समेत ध्यान रहेनछ। उसले अराई, तपाईँ यतै रोक्नुहोस्, बाहिरबाट कोही भित्रिए खबर गर्नुहोला, ठोक्नु परे ठोक्नुहोला। म थप अप्ठ्यारो अवस्थामा परेँ। दरबारको घाँटीमा उभिनु परेको समय मेरो गलामा अड्कियो। जम्मै छापामार भित्र गइसकेपछि आफैसँग एक किसिमको डर लाग्यो। कतै केही कुराले विचलित भएर पिस्तोल चलाउने अवस्थामा पुगेँ भने मलाई समयले हतियार बनाउन बेर छैन। सकभर प्रतिकूल परिस्थिति नआओस् भनी होसियार भइरहेँ। फेरि पनि अप्ठ्यारोमा इन्द्रिय स्वतः प्रतिरक्षात्मक बन्दछ। आफ्नै सुरक्षाका खातिर प्रतिरक्षा गर्दा जो सुकैको ज्यान जान सक्छ। दरबारभित्रको ढ्वाङढुङ सुन्दै केही मिनट बित्यो। मेरो बेचैनी बेग्लै थियो। बाहिरबाट कोही आइहाल्ला कि, आत्तिएर गोली हानिहाल्छु कि। अन्ततः भित्रबाट सम्झना कमरेडको टोली निस्कियो। म ढुक्क भएँ। तत्कालका लागि मेरो हातबाट कोही मर्ने सम्भावना छैन। कमरेड सम्झनाको टोलीले 3 जना पुरुषलाई घोक्र्याउँदै ल्यायो। केही छापामार दरबारको किनार किनार नाप्दै मट्टीतेल छर्किँदै थिए। गला हत्याइँदै गरेका बन्दीहरू बारम्बार गुहार्दै थिए, हामी सिभिल कर्मचारी मात्रै हौँ, प्लिज हामीलाई बन्दी बनाउनुहोस्, सरकार सामु आफ्नो माग राख्नुहोला। उनीहरूको गुहार कसैले सुनिरहेको थिएन। उनीहरू बोल्नु नबोल्नुले त्यस माहौलमा अर्थ राख्दैन थियो। वृद्ध देखिने कर्मचारी त्यहाँको सिडियो रहेछ। अन्य 2 जना सुब्बा रहेछन्। सुब्बाहरू मेरै उमेरका हुँदा हुन्। हतियारले सिडियो र सुब्बा चिन्दैन र हतियारधारी को के हो चिन्ने मनसायन थिएनन्। सबैजना दरबार बाहिर जम्मा भयौँ। त्यतिन्जेल दर्जनौं छापामार आँगनमा थपिएका थिए र दरबारभरि मट्टीतेल छर्किसकेको थियो। सम्झनाले जीवनलाई सलाम सुम्पिए। कमरेड, तपाईँकै हातबाट दरबार खरानी बनोस्। सुरुमा जीवनले छोटो सम्बोधन गर्यो।
वीर योद्धाहरू, तपाईँहरूले दरबारलाई खरानी बनाइसक्नुभयो। भौतिक रूपमा यो भवन ठिङ्ग उभिएको छ, तर तपाईँका बुटले यो अभौतिक रूपमा ढलिसकेको छ। निर्जन दरबारको दुनियाँमा कुनै अस्तित्व हुँदैन। यो उभिए पनि अब ढले समान हो, तर दुनियाँले भौतिक कुराको मात्र हेक्का राख्छ। भोलि बिहान यो दरबार खरानी भएको राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले देख्नेछ। हाम्रै केन्द्रीय दरबारको हृदय काँप्नेछ। हामीलाई बधाई बधाई बधाई। सबैले पर्र ताली पिटे। जीवनले दरबारको एक किनारमा सलाइको काँटी झोस्यो। मङ्गलसेन दरबारभरि रफ्तारमा आगो दौडिन थाल्यो। छापामारहरू सिटी मार्न थाले, खुसीले चिच्याउन थाले। जति जति आँगनमा उज्यालो बढ्थ्यो त्यति त्यति टाढा टाढाबाट होहल्ला गुन्जिन्थ्यो। जितको तरङ्गमा मङ्गलसेनका कुना कन्दराबाट उठिरह्यो एकछिन। सम्झना कमरेडले बची खुचेको मट्टी तेल कर्मचारीमाथि खन्याई। लगत्तै जीवनले सलाइको काँटी कोर्यो, तर्साउन खोज्यो एकछिन। सिडियो लगायत कर्मचारी बेग्र रूपमा हारगुहार गर्न थाले। हाम्रो दोष के हो? हामी त सिभिल कर्मचारी मात्रै हौँ। तर निप्नु पूर्व नै जीवनले सिडियोको शरीरमा काँटी फ्याँक्यो। शरीरभरि झ्वाप्पै आगो फैलियो। सिडियो जोर जोरले चिच्याउन थाल्यो। घरि दरबारको फराकिलो आँगनमा भौतारियो, घरि माउसुलीको छुट्टिएको पुच्छर जस्तै जमिनमा छिडफिडायो। त्यो देखेर सुब्बाहरूको होस हवास उड्यो। उनीहरू फुत्किएर रफ्तारमा भागे, तर त्यो त्यति सजिलो चङ्गोल थिएन। लडाकुले उनीहरूलाई तुरुन्तै पछ्याइहाले। कुनै प्राचीन मेलामा लखड्दै काटिने राँगा समान मार हान्दै गए। आँगनको किनार नपुग्दै दुवै कर्मचारी मुढा समान पल्टिए। तिनमा चलमल समेत बाँकी रहेन। ती मुढा समान शरीरमा पालै पालो सलाइको जल्दो बल्दो काँटी फालियो। आगोले जल्दा पनि ती शरीर छटपटाउन सकेनन्। त्यसपछि जीवन कमरेडले निसङ्कोच घोषणा गर्यो, वीर साथीहरू, ऐतिहासिक जितका लागि बधाई। केही बेरमा उज्यालो हुन्छ र हामी दिनभर मङ्गलसेन छोड्नेवाला छैनौँ। हेलिकप्टर बस्न नदिने खालको तयारी गरौँ। यही सूचना सर्कुलेट गर्नुहोस्। उसले वाकीटकीमा कमान्ड सम्हालिरहेका अन्य साथीहरूलाई समेत सूचित गर्यो। साथीहरू, मङ्गलसेन हाम्रो कब्जामा भइसक्यो। जल्न बाँकी दलालका अफिसहरू छन् भने जलाइदिनुहोस्। कब्जा गर्न बाँकी बैङ्क कब्जा गर्नुहोस्। शशि कमरेडलाई सुरक्षित ठाउँमा पुर्याएर औषधि गर्ने चाँजो मिलाउनुहोस्। हामी सब सामन्ती हेलिकप्टरको पर्खाइमा छौँ। 1-2 घण्टा अघि माइकमा मजाक गरिरहेको शशि घाइते भएको रहेछ। उसको उताउलोपन त्यतिसम्मको लायक थियो नै। उसलाई गोली लागेको खबरले मलाई कति नरमाइलो लागेन। दर्जनौं झण्डा दरबारको आँगनमा गाडिए। आदेश बमोजिम एक झण्डा मैले आफ्नै हातले फहराएँ। त्यसपछि हामी दरबारको पश्चिमी ओह्रालो ओर्लियौँ। त्यतिन्जेल दरबारको आगो उच्चतम भएर नाच्दै थियो। त्यो आगोले पुरै मङ्गलसेन बजार उज्यालो देखिन्थ्यो, जस्तो कि बिहानीको सूर्य उदाउनु अघि मङ्गलसेनमा अर्कै सूर्य उदायो। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको 10औं भाग सुनिरहेको छु। धरती उज्यालियो। दृश्य खुल्दै गयो। स्पष्टसँग देखिँदै गयो मङ्गलसेन। तराईमा लागेको हुस्सु सरह चारैतिर धुवाको मुस्लो थियो। हावामा बारुदको तिखो गन्धसँगै थुप्रै वस्तु डढेको गन्ध मिसिएको थियो। उज्यालो भइसक्दा पनि पुरै बजार निर्जन देखिन्थ्यो। घरहरू देखिन्थे, तर ती मानव शून्य थिए। बाटा सुनसान थिए। अझ भनौँ, मानिसको स्वरूपमा कोही देखिन्थ्यो त उही बन्दुकधारी छापामार र केही म जस्तै छिटपुट बन्दी। बिहानको लगभग 7:30 बजे जीवनको वाकीटकीमा माथिल्लो कमान्डरको आदेश बज्यो। कमरेड, सम्पूर्ण छापामारहरूलाई ब्याक गर्नुहोस्। स्पेसल टास्क फोर्स मात्रै त्यहाँ राख्नुहोस्। मिसन एन्ड रन हाइड ओभर एन्ड आउट। जीवनले लगत्तै सूचना सर्कुलेट गर्यो। आफ्नो मातहतका साथीहरूलाई यथाशीघ्र ब्याक गर्नुहोस्। मिसन रक एन्ड हाइड। 15 मिनटभित्र स्पेसल टास्क फोर्स दरबारको आँगनमा हुनु पर्यो। ओभर एन्ड आउट। त्यसपछि छापामार फर्किने क्रम सुरु भयो। फर्किने भन्दा पनि भागाभाग सुरु भयो। म पनि कुनै एक होलमा मिसिएर भाग्न थालेँ। त्यो होल पश्चिमी ओह्रालो झर्दै गयो। भागाभागमा हाम्रा पाइलाले बाक्लो धुलो उडाउँदै थिए। त्यो धुलो मङ्गलसेनमा फैलिएको धुवामा मिसिँदै थियो।
अघिल्लो दिन चाउचाउ चिउरा खाएका लडाकु निकै भोकाएका देखिन्थे। उनीहरू बचेको चाउचाउ चिउरा फाँको हाल्दै हतासमा हिँड्दै थिए। पानीका बोतल साटासाट गर्दै थिए। त्यो देखेर आफ्नो झोला हराएको होस भयो, जसमा एक प्याकेट चाउचाउ बाँकी थियो। नजिकै हिँडिरहेको लडाकुको हातबाट मुठी बराबर चाउचाउ समाए। चाउचाउको फाँको हाल्दै उनीहरूको लयमा हिँडिरहे। कुनै अर्को लडाकुको हातबाट पानी समाए। ममा यस्तो आत्मविश्वास थियो कि म पनि कुनै योद्धा हुँ र मङ्गलसेन जितमा मेरो पनि थोर बहुत भूमिका छ। त्यो एक समानको हिँडाइबीच कसैले मेरो काँधमा हात राख्यो। काल सरह टुप्लुक्क ज्वाला देखा पर्यो अनि मेरो आत्मविश्वासको लय बिथुलियो। त्यो समय ज्वाला पनि लर्खराएको देखिन्थ्यो। कालो अनुहार थप अँध्यारो देखिन्थ्यो। गिद्धका जस्ता तेजिला आँखा शिथिल देखिन्थे। केही कुरा सोध्नु पूर्व नै उसले सुनायो, मास्टर मैसँग हिँड है, तँलाई दाङ पठाइदिने व्यवस्था गरिदिउँला। पहिलो पटक उसको बोली निहुरिएको थियो, तर ऊ माथि सुक्खु भर थिएन। म उसका पाइला पछ्याउन चाहन्नथेँ, तर उसलाई नटेर्दा अर्को दुर्घटनाको द्वार उघ्रिन सक्थ्यो। लगभग आधा घण्टापछि हामी हुलबाट अलगियौँ। मूल गोरेटोबाट उकालो लाग्यौँ। मैले मङ्गलसेनतर्फ फर्केर हेरेँ। हामी ओल्लो पहाडमा थियौँ। मङ्गलसेन पल्लो पहाड भइसकेको थियो। मङ्गलसेनको पहाड धुवाँ र धुलोमा हराएको थियो। यस्तो देखिन्थ्यो पुरै पहाड जलेको छ। आगो सेलाएसँगै पहाड खरानीमा परिणत हुनेछ। ज्वाला निकै हतारमा थियो। कहाँ जाँदैछौँ रत्तिभर अनुमान थिएन। ज्वालाको हतास एक पुरानो छाप्रोभित्र पुगेर शान्त बन्यो। छाप्रोभित्र पुगेपछि म पनि अकमकिएँ। त्यहाँ पहिल्यै 3 जना लडाकु उपस्थित थिए। उनीहरू कोठाको वरपर छरिएर बसेका थिए। सबैको हातमा आधुनिक राइफल थियो। छाप्रोको बीच भागमा ओछ्यान थियो र त्यसमा एक घाइते छटपटाइरहेको थियो। ऊ अरू कोही नभई कमान्डर शशी थियो। ज्वाला दयनीय देखिनुको कारण मैले बल्ल बुझेँ। आखिर शशी कमान्डर मात्रै थिएन, ऊ ज्वालाको खास मान्छे थियो। अझ उनीहरू एकअर्काका खास थिए। बिछौनाको छेउमा काठको कुर्सी राखिएको थियो। कुर्सीको खुट्टामा डन्डा बाँधेर त्यसमा सलाइन पानी झुन्ड्याएको थियो। सलाइनबाट पानीका थुप्पा ड्रिप च्याम्बरमा झर्दै थिए, तप्प तप्प, र त्यो मसिनो पाइप हुँदै शशीको नाडीमा जोडिएको थियो। हामी त्यहाँ पुग्दा स्वास्थ्यकर्मी शशीको घाउ सफा गर्दै थियो। शरीरको माथिल्लो भाग नाङ्गो भएकाले गलाको तलतिर गोलीको प्वाल प्रष्ट देखिन्थ्यो। निकै विदीर्ण हालतमा थियो शशी। स्वास्थ्यकर्मीको अनुहारमा शशीको जीवनप्रति कुनै आशा देखिँदैनथ्यो। मैले ज्वालालाई हेरेँ। उसको गाला हुँदै सर्लक्क आँसु चुहियो। आँसु पुस्दै ऊ शशीको सिरानपट्टि बस्यो। निकै माया लाग्दो गरी सम्बोधन गर्यो, कमरेड। शशीले बन्द आँखा सुस्तरी खोल्यो। ज्वालाले देख्ने बित्तिकै दुर्लभ आग्रह गर्यो, ज्वाला मलाई मारिदेऊ। त्यो घिटिक घिटिक आग्रहले ज्वाला झनै भावुक देखियो। उसले माया लाग्दो गरी शशीको दायाँ हात समायो अनि सान्त्वना दियो, तपाईँलाई केही हुँदैन, म रहन्जेल केही हुँदैन। मायाले ओतप्रोत भएर मैले कैयौँ पटक उर्मिलालाई त्यही संवाद भनेको थिएँ। खासमा त्यो कथनको कुनै मूल्य छैन। यहाँ आफैलाई के हुन सक्छ थाहा हुन्न। मेरी उर्मिलालाई पनि त के भइसक्यो। कता कता लाग्यो ज्वालाको शशी पनि बाँच्दैन, पक्कै बाँच्दैन। ज्वालाले जति नै पटक भनोस् म रहन्जेल केही हुँदैन। ज्वालाले आँखा नझिम्काई शशीलाई हेर्दै थुप्रै समय बितायो। म बेला बेला शशी र ज्वालाले साटासाट गरेको चुम्बन सम्झिरहेको थिएँ। त्यसैले पनि ज्वालाको छटपटीमा थप ध्यान गइरह्यो। उर्मिलालाई गोली लागेपछिको मेरो छटपटी समान देखिन्थ्यो ज्वालाको छटपटी। ज्वालाले उपचारार्थ खटिएको स्वास्थ्यकर्मीलाई कैयौँ पटक सोध्यो, कतिको सुधार हुँदैछ कमरेड? स्वास्थ्यकर्मी बारम्बार एउटै जवाफ दिन्थ्यो, जानेको र सकेको कोसिस गरिरहेको छु। पेनकिलरको पनि डोज नाग्न थाल्यो। तर पछाडि लुकेको अँध्यारो सजिलै बुझ्न सकिन्थ्यो। ज्वालासँग त्यो सुन्ने आँट थिएन र उसले सोध्न सकेन, तर के? हेलिकप्टरको मसिनो आवाज सुनियो। सबैले झ्याल बाहिर नजर लगायौँ। उत्तरतर्फबाट मङ्गलसेनतिर बत्तिँदै थियो हरियो रङधारी हेलिकप्टर। त्यसको आकार र आवाज बढ्दै गयो। केही मिनटमा त्यो मङ्गलसेनमाथि मडारिरहेको धुवाँमा हरायो। पुनः बन्दुक चले। त्यसको आवाज ओल्लो पहाडसम्म सुन्न सकिन्थ्यो। हेलिकप्टर घरि हामी रहेको पहाडको टुप्पोतिर उड्थ्यो, घरि उत्तरपट्टिको पहाडतिर पुग्थ्यो अनि पुनः मङ्गलसेनतिर हानिन्थ्यो। हेलिकप्टरले आकाशबाट अन्धाधुन्ध गोली बर्साइरहेको थियो। जमिनबाट पनि छापामारहरू हेलिकप्टरमाथि गोली ताकिरहेका थिए। त्यहाँ बस्न खोजिरहेको हेलिकप्टर बस्न सकिरहेको थिएन। हेलिकप्टर केवल चिलसरी वल्ला पल्ला पहाडमाथि घुमिरह्यो। ज्वालाले शशीको नजिकैको वाकीटकी खोल्यो। वाकीटकीले सिग्नल पाएसँगै ज्वालाले आदेश माग्यो, कमरेड यो नजिकै भएर पटक पटक उडिरहेको छ, फायरिङ खोलौँ। मजाले भ्याउँछ कमरेड, ओभर। उताबाट जवाफ आयो, नो नेभर।
यो योजनामा छैन। हाम्रा फर्किरहेका साथीहरूलाई गाह्रो पर्छ। ओभर एन्ड आउट। ज्वालाले फेरि झ्यालबाट हेऱ्यो। गद्दारहरूको अर्को हेलिकप्टर पनि आएछ। घन्टौँ प्रयास गर्दा समेत दुवै हेलिकप्टर अवतरण हुन सकेनन्। अन्ततः आएकै बाटो फर्किए। कोठाको वाकीटकी बज्यो। कमरेड शशीलाई कस्तो छ? त्यही पुरानो सेल्टरमा हुनुहुन्छ कि अघि बढिसक्नुभयो? ओभर। ज्वालाले हतारिँदै वाकीटकी समाएर जवाफ दियो। त्यही सेल्टरमा छौँ, अवस्था नाजुक छ। ओभर। 1 घण्टाको हाराहारीमा जीवन कमरेड पनि त्यहाँ झुल्कियो। उसँग अन्य 2 जना छापामार थिए। जीवनले पनि सुरुमा शशीको निधार छाम्यो। कम्बलले ओढाइएको शरीरको घाउ हेऱ्यो। शशी उसलाई देखेर मुस्कुराउन खोज्यो। काँपिरहेको स्वरमा भावना पोख्यो। कमरेड, ऐतिहासिक विजयका लागि हामीलाई बधाई। जीवनले उसको कुरालाई पछ्याएर स्वास्थ्य कर्मीलाई सोध्यो, चान्स कति छ? भन्न सक्दिनँ सर। क्लियर कुरा गर्नुहोस्। गोली भाइटल पार्टमा परेको छ। डाक्टर र फुल इक्विपमेन्ट यथाशीघ्र भए मात्रै सम्भव छ, होइन भने। शशीले उनीहरूको संवादमा हस्तक्षेप गर्यो। कन्दै सुनायो। कैयौँ पटक भने मलाई गोली हान्देऊ, बहुतै गाह्रो भइसक्यो। जीवनका आँखा समेत टिलपिलाए। निशब्द रह्यो। यताउता आँखा डुलायो र बाहिर निस्कियो। जीवन त्यसरी निस्किँदा उसले ठाउँ ठाउँमा गरेका श्रृङ्खलाबद्ध हत्या झलझली सम्झिरहे। मानिस जतिसुकै बलवान र क्रूर होस्, हृदयमा बसेको मान्छेलाई गाह्रो पर्दा उसको हालत थाहा हुन्छ। स्वास्थ्यमा सुधार कुर्दै साँझ पर्यो। शशीको स्वास्थ्य झन बिग्रिँदै गयो। साँझपख उत्तरतिर पुनः 2 हेलिकप्टर देखा परे। ती बिना रोकावट मङ्गलसेनमा अवतरण गरे। एकैछिनमा हेलिकप्टरले चिल झैँ डाँडा डाँडा चहार्न थाले। सायद भागेका छापामार खोज्ने मिसन थियो। तर त्यतिन्जेल त्यो सम्भावना गुमिसकेको थियो। यता शशीको पीडा थपिँदै गयो। सेकेन्ड प्रति सेकेन्ड कन्न बरबराउन थाले। ऊ घरि ज्वालालाई सुनाउँथ्यो, ज्वाला गोली हान। घरि ऊ जीवन कमरेडलाई त्यही आग्रह गर्थ्यो। ज्वालाले शशीको हात थामिरहेको थियो। ज्वाला स्वयं किस्ता किस्तामा आँसु झार्दै थियो। पटक पटक उसले स्वास्थ्य कर्मीलाई आग्रह गरिरहेको थियो, केही गर्नुहोस् न। स्वास्थ्य कर्मी झन्झन अचल बन्दै थियो। पूर्ण हार खाइसकेको थियो उसले, तर भन्न सकिरहेको थिएन मृत्यु कुर्नुको विकल्प छैन। शशीले ज्वालालाई कन्दै र अड्किँदै सुनायो, ज्वाला, तिमीलाई विश्वास नहोला, तिमीसँगको समय जीवनमा निकै सार्थक समय थियो, तर यति रहेछ साथी। ज्वालाले शशीको हत्केला चुम्यो, निधार छुम्यो। छिटो छिटो सुनायो, तपाईँ यति सजिलै जान पाउनुहुन्न। मलाई त्यो प्रेम पहिल्यै थाहा थियो, जीवनलाई पनि सायद थाहा थियो। त्यसैले कमरेड, जीवनको ध्यान कोठामा थिएन। उसको ध्यान बाहिर फन्को मारिरहेका हेलिकप्टरमा थियो। ऊ झ्यालबाट हेलिकप्टरको उडान हेरिरहेको थियो। कोठाका केही छापामारले भने शशी ज्वालाको सम्बन्धलाई दुविधात्मक तवरले हेरिरहेका थिए। शशीले अरायो, जीवन कमरेडलाई बोलाऊ ज्वाला। ज्वालाले जीवन कमरेडलाई नजिक आउन इसारा गर्यो। जीवन नजिक आइसकेपछि शशीले सुनायो के भन्नु फुसफुसायो। जीवन कमरेड, रुकुमको चौकी फोड्दा तपाईँलाई लाग्ने गोली मैले पाखुराले छेकेको थिएँ। आज त्यसको गुण तिर्नुहोस्। मलाई त्यो मृत्युभन्दा भयङ्कर तडपनबाट बचाउनुहोस्, गोली हान्नुहोस्। ज्वालाले उसलाई रोक्यो। केही हुन्न कमरेड, केही हुन्न। जीवनले ज्वालालाई सम्झाउन खोज्यो, कमरेड, कहिलेकाहीँ जीवन यति भारी बन्छ, त्यो बोक्न हामीसँग तागत रहँदैन। ज्वालाले आँतिनै जवाफ दियो, कमरेड, हाम्रो सम्बन्ध तपाईँ कल्पना गर्न सक्नुहुन्न। मलाई सबै थोक थाहा छ कमरेड। त्यसका बावजुद जीवनले कम्मरको पिस्तोल झिक्यो। शशीको निधारमा ताक्यो। तत्कालै त्यो बन्दुक ज्वालाले हुत्यायो। कमरेड, बिन्ती, ट्रिगर नखिच्नुहोस्। कमरेड ज्वाला, तपाईँको समर्थन बिना ट्रिगर थिच्दिन। कम्तीमा तपाईँको मौन सहमतिपछि यो काम गर्नेछु। जीवनले लामो सास छाड्दै थप्यो, जो पीडा मलाई भइरहेको छ त्यो पनि कम छैन। म केवल एक घाइते सहयोद्धाको प्राण चुडालिरहेको छैन, त्यो विलक्षण क्रान्तिकारीको सास खोज्दैछु, जसले कुनै समय मेरो प्राण जोगाएको थियो, जसले मलाई पुनः क्रान्तिपथमा डोर्याएको थियो। जीवनको तर्क निकै स्वाभाविक देखिन्थ्यो। न हामीसँग कुशल डाक्टर छ, न अस्पताल। शशी कमरेड केही घण्टा त बाँच्नुहुन्छ, तर पीडाको आहालमा सासकै नाममा केही घण्टा तडपिन दिइरहनुभन्दा त्यो तडपन खोज्नु कसरी गलत हुन सक्छ? मायाको आँखामा पट्टी बाँधेर योद्धाको आँखा खोल्नुहोस् कमरेड। त्यसपछि ज्वाला झट्ट उठ्यो, झ्यालतिर हुत्तियो। ऊ आकाशमा उडिरहेको हेलिकप्टरतिर हेर्दै आँसु पुस्न थाल्यो। जीवनले ज्याकेटमा पिस्तोल बेर्यो। पहिलो गोली ठ्याक्कै गलामा ठोक्यो, ढ्वाङ्ग। शशीको टाउको लत्रियो। फेरि अर्को गोली छातीमा हान्यो, ढ्वाङ्ग। आफैले चलाएको गोलीले स्वयं जीवनका आँखा चुहिए। त्यहाँ उपस्थित सबै छापामार आँसु पुस्दै थिए। मेरा पनि आँखा पग्लिए। म त्यो मानिसको मृत्युमा रोएँ जसले मलाई बन्दी बनायो। उसले मेरो नारकीय जीवनको द्वार उघार्यो र जसका लागि घृणाबाहेक हृदयमा अर्थोक थिएन। सायद आँसु उसका लागि थिएन। मेरा आँसु पक्कै
दुई प्रेमीको वियोगमा बर्सिएका थिए। दुनियाँमा वियोग जस्तो पीडादायी चिज अर्को छैन। वियोगभन्दा पीडादायी चिज कल्पना गर्न पनि सकिँदैन। वियोग नभइदिए पीडा र आँसुको अस्तित्व हुने थिएन। ज्वालालाई निकै ध्यान दिएर हेरेँ। ऊ आवाज निकाल्दै रोइरहेको थियो। हिक्क हिक्क झ्याल बाहिर हेरिरहेको थियो। एकहोरो त्यो समय ऊ गोलीको खोका जस्तै रित्तो भइसकेको थियो। पानीले गलेका चक जस्तै खत्रक्कै परेको थियो। म पनि त मेरी उर्मिला र छोरो गुमाउँदा गोलीले छाडी गएको खोका जस्तै भएको थिएँ। पानीले गलेको चक जस्तै गलेको थिएँ फतक्कै। कहिलेकाहीँ मेरो मन मस्तिष्क मेरो लागि भुलभुलैया बनिदिन्छ। साँच्ची म कतिखेर आफ्नो क्याबिनमा फर्किएँ। कसले मलाई क्याबिनसम्म डोर्यायो। कुनै कुराको चेत थिएन मसँग। म त थेरापिस्टलाई मेरो विगत सुनाउँदै थिएँ। मलाई याद छ थेरापिस्टले रेकर्डर बन्द गरिसकेको थियो। फेरि पनि मैले आफ्नो बहाव रोकेको थिएन। तर त्यसपछि के भयो केही सम्झिन सकिनँ। घरि लाग्यो मैले थेरापिस्टलाई सम्पूर्ण कुरा सुनाइसकेँ। घरि आधा अधुरै रहेको महसुस भइरह्यो। सम्पूर्ण रिपोर्ट बन्यो बनेन त्यो झनै अन्यलको विषय थियो। रिपोर्ट बनोस् नबनोस् मतलब थिएन, किनकि म हस्पिटलबाट भाग्नेमा दृढ थिएँ। आजकै दिन भाग्नेवाला थिएँ। तर थेरापिस्ट कहाँ जानुपर्दा दिन बितिसकेको थियो। रातमा भाग्नु सबैभन्दा उत्तम हुन्थ्यो। उसो त रातसँग बेग्लै डर लाग्छ। दर्जनौँ बन्दुकधारी टर्च बालेर मलाई खोजिरहेको भान परिरहन्छ रातमा। भोलिको मिरमिरे नै ठिक छ, त्यो चुक्न दिने छैन। मैले क्याबिनको फोन पुनः डायल गरेँ। 98 68 75 43 43। उर्मिलाले नै उठाई। मैले जति चिच्याउँदा पनि उता सुनिएन। उर्मिला, म बबन कुमार। हेलो। सुनिएन। हेलो। हेलो। घरका मान्छेसँग कुरा नहोस् भनी हस्पिटलले फोन बिगारेको हुनसक्छ। हस्पिटलको मालिक हामीलाई थुनी राख्न चाहन्छ ताकि उसको खल्ती भरिरहोस्। भाग्ने योजनाका कारण निद लागेन। अनेक कुराले मन छटपट भइरह्यो। मस्तिष्क त्यत्तिकै घुमिरहँदा सम्झिएँ धुमपान कक्षबाट ओन्सिनो ब्रान्डको चुरोट चोरेको कुरा। त्यो चुरोट टेबलको ड्रायरमा राखेको थिएँ। हेरेँ त्यहीँ थियो। ओन्सिनो चुरोट चोरेको थुप्रै समय भए पनि पिउने हिम्मत गरेको थिएन। उत्सुकता थियो ओन्सिनोको स्वाद कस्तो हुन्छ। के त्यो पिउने बित्तिकै मान्छे बहादुर भइहाल्छ? दोस्रो विश्वयुद्धका योद्धाहरू ओन्सिनो पिएरै बहादुर भएका हुन्? के म जस्तो कायर मान्छे पनि बहादुर बन्ला? टेबलमाथि बिहान प्याक गरेको झोला थियो जसमा लत्ता कपडा राख्न बाँकी थियो। चुरोटलाई त्यही झोलामा राख्न चेन खोलेँ। चुरोट राख्दै गर्दा झोलामा राखिसकेको महाभारत ग्रन्थमा आँखा परे। उक्त ग्रन्थ देखेपछि चन्द्रकलाले भनेको सम्झेँ। उसलाई स्त्री पर्व सुनाउँदा म क्याबिनमा छटपटेको थिएँ रे। गान्धारी कुरुक्षेत्र जाँदै गरेको त्यो भागको असरले चन्द्रकलालाई आमा समेत भनेको थिएँ रे। के रहेछ त त्यस भागमा? झोलाबाट महाभारत झिकेर खाटमा पल्टिएँ। स्त्री पर्व पल्टाएँ। त्यो मेरो रात काट्ने मेसो पनि थियो। 1-2 पाना मात्रै पढेको थिएँ। आँखा लट्ठ भए। बल्ल तल्ल लागेको नेतलाई वास्ता नगर्नु मूर्खता हुन्थ्यो। महाभारत ग्रन्थलाई सिरान्छेउ सराएँ अनि आँखा चिम्ले। म कुरुक्षेत्रको बीच भागमा उभिएको थिएँ। आकाशमा लाखौँ चिल गिद्ध र काग सलबलाइरहेका थिए। मेरा खुट्टा रगतमा गडेका थिए। रणभूमिको चित्र बडो विरूप थियो। त्यो विशाल फाँट पानी सुकिसकेर बचेको हिलाम्य ताल जस्तै देखिन्थ्यो। हिलोमा थुप्रै प्रजातिका माछा मरे समान जमेको रगतमा हात्ती, घोडा एवं लाखौँ मानिस छरपष्ट थिए। हिलोमा जिउँदा माछाको सकसक जस्तै हजारौँ घाइते योद्धा जमेको रगतमा सकसक गरिरहेका देखिन्थे। बाँच्न सङ्घर्ष गरिरहेका थिए। त्यो समय म ओन्सिना चुरुटको सर्को तान्दै थिएँ। कुरुक्षेत्रको आलो रगतको गन्धमा ओन्सिनोको धुवाँ मिसिँदै थियो। ममा कुनै डर थिएन। सबथोक निकै स्वाभाविक लागिरहेको थियो। एक्कासी हात्तीको तीखो तुरही सुनियो। पछाडि फर्किएँ। लहरै 3वटा हात्ती नजिकै आइसकेका थिए। हात्तीमाथि सुनौला छत्र र राजकीय आसन जडित थिए। सबैभन्दा अघिल्लो हात्तीमा 4 जना सैनिक थिए। बीचको हात्तीमाथि युधिष्ठिर, भीम र अर्जुन थिए र तेस्रो हात्तीमा आँखामा पट्टी बाँधेकी गान्धारी धृतराष्ट्रसहित 2 जना सैनिक थिए। सैनिक र पाण्डवका हातमा तरबार चम्किने थिए। हात्तीहरूको आगमनसँगै रक्तमय कुरुमा मसिनो आवाज सलबलायो। सरकार, म जिउँदैछु। म पनि। पहिलो हात्तीबाट 2 जना सैनिक ओर्लिए। उनीहरूमा 1 जना पहाड जस्तै अग्लो थियो। अर्को सैनिक दुब्लो र होचो थियो। भीमले चोर औँलाले इङ्गित गरेको ठाउँतर्फ पाइला चाल्दै गए। उनीहरूका पाइला घरि लासमाथि घरि जमिसकेको रगतमा डोबिन्थे।
अग्लो र पुष्ट सैनिकले चम्किलो तरबार आकाशतर्फ तेर्स्याएको थियो। होचो सैनिक छाया जस्तै उसलाई पछ्याइरहेको थियो। जब जब काग र चिल उनीहरूमाथि खनिन आउँथे, अग्लो सैनिक रफ्तारमा तरबार घुमाउँथ्यो। हमाला गर्ने मांसभक्षी टुक्रिँदै जान्थे। मैले उनीहरूलाई सोधेँ, के भन्न आएका हौ? उनीहरूले मलाई सुनेनन्। म त्यसवखत कुनै प्रेत समान अदृश्य थिएँ। उनीहरू आपसमा गफिँदै थिए। होचो सैनिक सुनाउँदै थियो, हिजो आज बस्तीमा सुत्न सकिँदैन, गाउँ बौलाइसक्यो। रातभर आकाशमा स्त्री र केटाकेटीको रोदन मात्रै गुन्जिरहन्छ। प्रत्येक घर अगाडिका रुखमा स्त्रीहरू झुन्डिरहेका छन्। कोही बच्चासहित इनारमा हाम फालिरहेका छन्। बस्तीमा समेत सिनो गनाउन थालिसक्यो। अर्को सैनिकको तर्क बेग्लै थियो। दिनमा मांसभोगी पन्छी, रातमा स्याल र बुवासा। यहाँ आफ्नो मान्छेको लास खोज्दासम्म त केवल कङ्काल बाँकी रहनेछ र कङ्काल कसले चिन्ने? हामी तरबार बाजलाई त यहाँ फिर्न सकस छ। आम स्त्री जसले आफ्नो छोरा, लोग्ने वा आफन्त गुमाएका छन्, उनीहरू यो मृत सागर देखेरै मुर्छा पर्नेछन्। युद्धहरू आएको कुना कुनासम्म उनीहरूको खबर पुग्नु पनि उपलब्धिपूर्ण हुनेछ। कतिले त आफ्नो लोग्ने छोरा वा भाइ आउने दिन कुर्दै जिन्दगी बिताउनेछन्। उनीहरूका गफलाई अवरुद्ध पार्दै हात्तीबाट भीमले चरको आवाज दियो, हस्तमस्तक त्यसकै वरपर खोज, काया त तरबारमा ध्यान दे। अग्लो सैनिकको नाम काया रहेछ र होचोको नाम हस्तमस्तक। हस्तमस्तकले भीमले लक्ष्य गरेको ठाउँनिर खोतल्न थाल्यो। कायाले त्यहाँ पहरा दियो। मृत शरीर खोतल्न थालेपछि मांसभक्षीहरू दोब्बर तेब्बर सङ्ख्यामा आक्रमण गर्न थाले। कायाले पनि तरबार रफ्तारमा घुमाइरह्यो। मांसभक्षीहरू कायाको तरबारबाट निष्प्राण हुँदै गए। मांसभक्षी यसरी आक्रमण गरिरहेका थिए मानौ त्यो पुरै मातृभूमि उनीहरूको सम्पत्ति भइसक्यो। मांसभक्षीलाई लाग्यो होला मानिसले उनीहरूको शिकारमा आँखा लगाए। तिनलाई के थाहा, योद्धा प्राण मात्र खान्छ, मासु खाँदैन। हस्तमस्तकले रगतको आहाल खोतल्दै टाउका भुइँबाट उठाउँथ्यो। रगतले पोतिएका टाउका हत्केलाले पुस्थ्यो, अनुहार हेर्थ्यो र टाढा मिल्काइदिन्थ्यो। 10-12 टाउका फालिसकेपछि प्रष्ट भयो उनीहरू कसैको टाउको खोजिरहेका छन्, तर कसको टाउको र किन? खोजेको टाउको भेटिएसँगै उनीहरू हात्तीतर्फ फर्किए। म ओन्सिनो चुरोटको धुवा उडाउँदै उनीहरूको छेउछेउ हिँडेँ। त्यहाँ थुप्रै घाइते रहेको कुरा धर्मराज भनिने युधिष्ठिरलाई सुनाउन चाहन्थेँ। सायद युधिष्ठिर मलाई सुनिहाल्छ कि। हस्तमस्तकले भेटाएको टाउको गान्धारीको हातमा राख्यो। काया र हस्तमस्तक पहिलो हात्तीमा चढे। आँखामा पट्टी बाँधेकी गान्धारीले टाउको सुमसुम्याउँदै विलाप गरी, हस्तिनापुरमा विवित्सु जस्तो सुन्दर पुरुष कोही थिएन रे। हाय, मेरो कामदेव जस्तो पुत्रको कतै मांसभक्षीले मुहारको मासु लुसिसके कि। उसको अन्त्येष्टि बाँकी रहिरहे मेरो आत्माले शान्ति पाउने छैन। धृतराष्ट्रले पनि छामछुम पार्दै टाउको छोयो र उसको आँखाबाट पनि एक धरको आँसु बग्यो। मान्छे चाहे अन्ध होस् वा आँखामा पट्टी बाँधोस्, दुःखमा आँसु बग्न रोकिँदैनन्। दोस्रो हात्तीमा सवार पाण्डव जितमा पनि प्रफुल्लित थिएनन्। उनीहरूको अनुहारमा खुसी र उदासी सँगसँगै झुल्किन्थ्यो। राज्य प्राप्तिको खुसी र आफन्तको हत्याले सृजित पापको आत्मालोचना दुवै भाव मिश्रित थियो अनुहारमा। अर्जुनले जेठो दाइ सामु चासो राख्यो, दाजै यी घाइतेहरूको पाप लाग्छ कि हामीलाई? भीमले भन्यो, सकेको उद्धार गर्नुपर्छ। युधिष्ठिरको तर्क अलग्गै थियो। यो सबै थोक ख्याल गर्ने समय होइन। जुन राज्य हामीले जितेका छौँ त्यो बेच्दा समेत सम्पूर्ण घाइतेको उपचार खर्च थेक्न सकिँदैन। यस्तो सङ्क्रमणकालीन समयमा भिन्न भिन्न कोणबाट सोच्नुपर्छ। हामीसँग उद्धारका लागि पर्याप्त सैनिक छैनन्। भयभरका सैनिक खटाए पनि महिनौ लाग्छ। त्यतिन्जेल धेरैजसो घाइते मरिसक्छन्। जतिलाई उद्धार गर्न सम्भव छ उनीहरूका लागि वैद्यको समेत अभाव छ। एक त अशक्तहरू राज्यमा इलम थप्न सक्दैनन्, राज्यले समेत भार हुन्छ। त्यसैले सबथोक नियतिलाई छोडिदेऊ, यही अनुत्तमहरूमा उत्तम छ। त्यसपछि हात्तीहरू घुमाइए। रगतमा खुट्टा डोक्दै गान्धारी चढेको हात्ती छेउ गए। उसले सुनोस् भन्दै जोर जोरले बोले, गान्धारी, तिमी जति आफ्नो छोरालाई माया गर्छौ त्यति नै हरेक योद्धाका आमाले गर्छन्। के यहाँ करोडौँ मृत छोराका करोडौँ आमालाई आफ्नो छोराको अस्तु सेलाउने मन नहोला? के यहाँ जनताका जिउँदा छोराको अस्तित्व छैन? उनीहरू मलाई सुनिरहेका थिएनन्। म हतार हतार युधिष्ठिर चढेको हात्ती छेउ गएँ। सोधेँ, धर्मराज उपाधिको तिमी योग्य हौ भने यहाँ सलबलाइरहेका शरीर देख्ने धर्म गर। के करोडौँ मानिस तिमीलाई राजा बनाउन मात्रै मरेका हुन्? के यही चिहानमाथि फगत नयाँ साम्राज्य उभिनेछ र नयाँ शासक फगत आफ्नो तरिका लाद्नेछ? तिनवटै हात्ती रक्ताम्य शरीर कुल्चिँदै लम्किरहेका थिए।
म युधिष्ठिरलाई सुनाउने कोसिस गर्दै थिएँ। जेठो धृतराष्ट्र राजा रहनु अपराध थियो। उसकै जेठो छोरो दुर्योधन आगामी राजा बन्नु परिपाटी अनुरूप बेठिक थियो। छलकपट गरेरै युद्ध जित्नु ठिक थियो। भविष्यलाई स्पष्टीकरण चाहिएको छ। हात्तीको लम्काइ अनुसार म हिँड्न सकिनँ। यद्यपि सोधिरहेँ, तिमीहरूले यो युद्धलाई धर्मयुद्ध भन्यौ। काटमार पनि कतै धर्मसङ्गत हुन्छ? मान्छे मार्नु धर्म हो? अनि यो कुरुमा बाँच्न खोजिरहेकाहरूलाई मर्न दिनु पनि के धर्म नै हो? हात्तीहरू धेरै पर पुगेसँगै म रोकिएँ। रणभूमिको हालत हेर्ने कोसिस गरेँ। चारैतिर हजारौँ घाइते गडौला समान हात्तीतिर घस्रिरहेका देखिन्थे। गोबरमा रहेका किरा जस्तै ती घाइते रगतमा सकसकाइरहेका थिए। ती रक्त किरा प्रतीत हुन्थे। मेरो ध्यान हातमा रहेको ओन्सिनो चुरोटतर्फ खिचियो। चुरोटको अन्तिम फुक बाँकी थियो। एक लामो फुक तान्दै धुवा छाडे। त्यही समय कसैले मेरा खुट्टा च्याप्प समात्यो। झट्ट तलतिर हेरेँ। मेरो हात समात्ने घाइतेको अनुहार रगतले पोतिएको थियो। उसले गुहार माग्यो, वीरध्वज, मलाई कुरुक्षेत्रको सिमाना पार गराइदेऊ। भन्न खोज्दै थिएँ, म वीरध्वज होइन, तर बोल्नु अगावै म बिउजिएँ। म क्याबिनमा थिएँ। क्याबिनको बत्ती खुलै थियो। सिरान्छेउको महाभारत हलचल भएको थिएन, तर ओन्सिनो चुरोट टेबलमाथि थिएन। मलाई महाभारत ग्रन्थमाथि अधिक शङ्का लाग्यो। किताबभित्र भड्किएका थुप्रै आत्मा छन् जो किताब बाहिर निस्किन्छन्। कुरुमा फेरि कसैले मलाई वीरध्वज भनेको थियो। यसपटक झनै पक्का भएँ, पूर्व जन्ममा म वीरध्वज नै थिएँ। ग्रन्थलाई बिस्ताराबाट टेबलमा सारेँ। चित्त शान्त भएन। कोठामा कसैको उपस्थिति महसुस भइरह्यो। विलम्ब नगरी बेड पछाडिको झ्यालबाट किताब फ्याँकिदिएँ। त्यससँगै मस्तिष्क हलुका भयो। भोलि म कुनै किताब लिने छैन। मारकाट भएका पुस्तक त जिन्दगीमा पढ्ने छैन। त्यस्ता पुस्तक पढ्नु पनि हुन्न र बोक्नु पनि हुन्न। आख्यानको समय सकिएको छ। आजको बसाइमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको 10औं भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईँलाई धन्यवाद। अर्को हप्ता यही उपन्यासलाई निरन्तरता दिनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।